हामी चाहिँ शरणकोटमा जानको लागि रेडी भएको कति लिन्छ कति चाहिँ हाम्रो आमै 200 कति पो भन्थ्यो हामी कान्छी आमै माथि हो चिप्ले ढुङ्गा अगाडि के हाम्रो बाबा चिकनबाट आएको पनि आज हामी चाहिँ शरणकोट जान लागेको आमाले यहाँ टिकटक बनाउन लाउनु भएको छ झन् झन् राम्री भइछौ कुन साबुनले मुख धोइछौ भन्ने यिनलाई हुन् पोखराको नजरा यो हो हाम्रो ल हामी चाहिँ हिँडेको अब अगाडि अब अगाडिबाट चलाउँ ल हामी चाहिँ हिँड्यौँ है शरणकोटतिर ल ल ल ल गुलियो जेरी हौ ओके गुलियो जेरी हौ तिमी त मेरी हौ अरूलाई धानको पात तिमीलाई फर्सीको पात टुन्नु परेछ त्यसो भनेको त के भयो त अनि केटाहरूले मलाई के भन्छ मलाई देखेर त होला नि आज त भैँसीको मासु खाने हो यार बिन्दुवासी बिल्ला हान्थ्यो हाम्रो आमाले हेर को मेरो यो भिडियो हेरेपछि हेरे नहेरे नि झुलुक्क त हेर्छ मेरो आमालाई देखेर भैँसीको मासु खाने भने मोटो देखेर तिमीलाई ड्राम न हो त्यो आर्मी क्याम्पमा तालिम लिएकोहरू हुन्छ नि त यहाँ केटाहरू त्यो लाउडी हुनलाई त्यो थुप्रै गएको हुन्छ क्या बिन्दासतिर दौडिँदा आधा वहाँ घुम्दो रहेछ आधा यता जुत्ता लाउँदैन त्यो गेटनिर म यता तलबाट गएको नसम्मतिकन उकालो चढेको थिएँ क्या अन्त माथि गएको त म त फ्या भनेको त्यो केटाहरू त आज भैँसीको मासु खाने हो त्यो कराउँछ कि एउटा केटा त बिल्ला हानेको हेर त्यति साह्रो मोटो त होइन यो अलिकति यो पेट यहाँ चाहिँ मेरो 4वटा बहिनीहरू बसेको पेट हो नि त त्यही भएर हल्का ठुलो देखेको के न त झन् झन् राम्री भइछौ कुन साबुनले मुख धोइछौ हो के यस्तो गरेर हिँड्नु खत्रै हो त नि भाइ खत्रा हो कि खत्रा यो बर्गफुट कति ठुलो थियो पहिल्यै काटेर यस्तो ठुटो र बुटो सिङ भाँचेको गोरु जस्तो बनाएको सँगै निस्क्यौँ भनेको ट्याउसी आएन यहाँबाट के यहाँ उसबाट निस्किन्छ नि यहीँबाट के पारी तेर्सिएर पारी रोकौँ त्यही आन्टी दिँदै यसरी पर्खेछ कता बाटो काटेर अनि उतापट्टि साइडमा पसन्द पारी गएर अलि माथि गएर बस्नु पर्यो कहाँ पर्टिसा लगेछ भन्थ्यो अलि माथि पछि जानु झन् हामीभन्दा पहिला हो है त झन् लु हामी शरणकोट
यहीँ हो मैले त्यही भन्छु भने थिएँ सोध्छु भने थिएँ यहीँ पो हो यो एउटा मधिसे फेरि हिँड्नै सकेन नारायणघाटको मधिसी हिँड्नै सकेन यहाँ कता ए हाम्रो मधिसे बहिनी फ्ल्याट हुने भयो आज आन्टी सुगर ड्याडीहरूले लैजाला यता हेर्नु त सुगर ड्याडीहरूले लैजाला पुताली स्या स्या भयो पुताली यस्तो भर्खरको तरुनीहरू भएर नि सक्दैन अन्त युकेबाट आउनुभएको 16 वर्ष तरुनी जापानबाट आउनुभएको 16 वर्ष ए तरुनी ए 16 वर्ष तरुनीले त भएन नि हो हामी त हेरेकै हेरै हुन्छ ठ्याड्डै उकालो रहेछ ल अन्त नि फर्काइदियो हामी हेरेको हेरै हुन्छ फेरि भएन नि हो सोल्टिनीहरू यता
शरणकोटको रमाइलो सनसेट केही हिँडेन भने हामी सनसेट खिचेको सनसेट मलाई बोक्नु न यस्तो हिँड्नु पर्दो रहेछ छ्या अति भयो पुतली चाहिँ फुरु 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 भयो टिकटक बनाऊ टिकटक हो कि नेट नचलेर मलाई राम्रो देख्छ सोल्टिनेहरू तपाईँको हस्पिटल खोल्नु चलेको मेरो किन चलेन चलेको इफेक्टहरू तानेको हल्का हल्का चलेको कति राम्रो पहिलोचोटि आएको म शरणकोटको डाँडामा शरणकोटको डाँडामा कत्रो गणेशोके नितिलाई भिडियो गरिदेऊ भनेको हामी चाहिँ शरणकोट आएको अनि यहाँ तल यस्तो अहिले नयाँ मन्दिरहरू निर्माण गरिरहेछ शरणकोटको डाँडामा हामी यसरी गर्दै केटीले यहाँ के गर्दैछ पता नहीं फेरि
भ्याइयो त्यही भएर दामी दामी कस्तो भक्तपुरको जस्तो है यो भक्तपुरको जस्तै म त आमाले भनेर भर्खर थाहै थिएन अनि टिकटकमा हेर्नु भएको थिएन थाहै थिएन मलाई त हामी आउँदा चाहिँ बनाउँदै थियो अस्ति नै आउँदा बनाउँदै अनि मधिसे बहिनी नरिसा बहिनी मधिसे भन्दा कस्तो लागेर त पोखरा आएर सरामकोट घुम्दा दामी यहाँबाट हिमाल देखिन्छ त्यो बस्न लाग्यो हो यहाँनिर यो देखेँ कि हाम्रो सालबाजीले मैले यहाँ टिकटक बनाएको थिएँ त्यहाँनिर भन्दै थियो कि पछि दिदी हामी आउँदाखेरि पनि त्यहाँनिर गर्छ राम्रो अच्छा कैलाश महादेव अच्छा गर भगवान यो बाछुरको लाखु चस्मा लगाएर फेरि आज पुरा पहुँच्दैछ बाछुरको लाखुले चस्मा लगाएर पहुँच्दैछ भनेर केमा हो नि फेरि भिडियो टिकटक बनाउने टिकटक बनाउने र मम्मीले टिकटक बनाउने टिकटक बनाउनु कस्तो कान्छिलाको नेट नचल्दो रहेछ त्यसमा बाबु बहुत अच्छा है ती ठुलो श्री गणेश कसरी बनायो होला यो त ड्रोनले खिचे मात्र कैसे बनाया ये ओ मेरे गॉड मुसक मुसक को देखो ना इधर मुसक को मुसक मुसा छुचुन्द्रो छुचुन्द्रो आन्टी ऊ त्यो के रहेछ त्यस्तो ढिकी सिकी जाँतो जान्दैन म कहीँ गएन के यही त आएँ बल्ल म त पोखरा आउने के काम पर्यो आयो फुत्त गयो स्वर्गमै आए जस्तो भयो मलाई कस्तो राम्रो के बस्ने काखमा गएर बस्ने कस्तो राम्रो भक्तपुरको दरबार जस्तो सारङकोटको डाँडैमा आउन बस आडामा भइरहेछ त ए आडैमा त्यस्तै भन्नु जस्तै छ पञ्चमुखी गणेश श्री कालु गुरुङ गन्दैछु ओम नमः शिव ओम नमः शिव एकछिन ओम नमः शिव ओम नमः शिव ओम नमः शिव शिव ओम नमः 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 शिव शिव ओम नमः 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 शिव
शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय ओम नमः शिवाय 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 ओम नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शिवाय नमः शरणकोट गण्डाडेमा यतै खोइ कस्तो यस्तै सिँढी थियो के ए ड्राई पिकनिक सुख शान्ति सुस्वास्थ्य र मेरो बाङ्गला किसी दिन त क्यारी के हो र मलाई तिग्राई खामी कि दोच भगवान कैलाशेश्वर भगवानको कृपाले सुख शान्ति समृद्धि र ऐश्वर्य प्राप्त होस् हजुरले आँटी ताकेका कामहरू सम्पन्न भएर जाउन् घर परिवारमा सुख शान्ति समृद्धि र उत्तर प्रगति हुँदै जाओस् सुस्वास्थ्य र दीर्घायु होस् भगवान कैलाशेश्वरले तपाईँको घर परिवारमा सुख शान्ति र समृद्धि राखुन् यही शुभकामना शुभ आशीर्वाद ल हामी शरणकोटबाट फर्किँदै 14:52 रहेछ मैले 14:42 हो